जिंदगी इससे भाई क्या चोरी रैको इससे मेरे पर बद्दी देखी क्या चोरी रैको सजने आगे बोलनी मेरे रैप मेरे भाई क्या बड़ी रैको अगाडि बढी रैको भाई खतरा खतरा बाटो वीर बाटो चोरी रैको भाई त्यसैले असली भर पहिले टिकटक म चोरी रैको भाई मेरो पनि बात छैन भाइ मेरो मन पूर्ण मुझे आफै जस्तै काटिरहेको भाइ यो मुजी विश्वास याद सबैले मसँग गरिरहेको त्यसैले होला भाइ अस्ति होइन केकेटी डन जेकेटी सबैको लागि अब पुरा मरिरहेको भाइ आँखा मेरो रातको गइसक्यो सातोमा के म दामु फाल्दैन काट्यो भाइ गरे मैले गरेँ मैले गरे मुजी भाइ विश्वास भाइ गरे मैले म्याच मुजी 18 सालको उमेरमा नै त गरे ओ तमुजी बोल गरे ओ म्याच बुढी बोलिरहेको तले काम छैन मुजी त भाइ मसँग बोलेर काठमाडौँ मुजी खानामा बिक्ने जासको टिकी हो भनेर पछि त्यसैले खुट्टामा आफ्नो बाटो हिँड भाइ औकात छ भने जस्तै मुजी नम्बर 20 नम्बर ख्याति नम्बर मुजी क्रान्ति भाइ मैले भनिरहेको हो म तेरो दाइ भाइ छैन भाइ कहिले पनि मैले कति मुजी कान्दा यस्तो गर्दा भयो मुजी मेरो कुन्दा मान्दैन कसैको आसमा पर्दैन कसैको मुजी आसमा बन्दैन कसैको खास भन्दैन कसैको आस भाइ त्यसैले मुजी मर्दा राम्रो माने लुकिरहेको फेरि पनि दुखेको अरू मुजी भुकिरहेको किन मुजी भुकिरहेको तर पनि बाल्छौँ सबजना लुकिरहेको भाइ सबजना लुकिरहेको तर अनि काम छैन जहिले नि गरिरहेको भाइ काम यस्तै यो नबने चपैरानी सबै टाउको टाउको मजाले सेडोडा नम्बर 6 पश्चिम जाँदा कोडबाट मलाई जिताउनु होला हजुरको लाग्नु भोटबाट समझ में आया क्या